हामीसँग खबरदाता सन्तोष न्यौपाने जोडिने क्रममा रहनु भएको छ। र झापा जिल्ला प्रदेश नम्बर एक अन्तर्गत पर्ने जिल्ला हो र यहाँ यतिखेर मतदानमा सहभागी हुने कुल मतदाता 6,63,311 रहेका छन् भने यसमा पुरुषको संख्या 3,31,044 रहेका छन्। महिलाको संख्या 3,32,259 रहेको छ। यसमा 5 निर्वाचन क्षेत्र रहेको छ प्रतिनिधि सभाको। त्यसै गरी यसमा प्रदेश सभामा 10 निर्वाचन क्षेत्र हुने पक्कै पनि भइहाल्यो समीक्षा। पक्कै पनि नयन र 5 निर्वाचन क्षेत्र रहेको झापा जिल्लामा झापा क्षेत्र नम्बर 5 पनि निकै चर्चाको विषय बनेको छ। किनभने खगेन्द्र अधिकारी नेपाली कङ्ग्रेसका उम्मेदवार, त्यसै गरी केपी शर्मा ओली नेकपा एमाले र ओम माया आङदेम्बे जनता समाजवादी पार्टीका मुख्य प्रतिस्पर्धीको रूपमा रहेका छन्। यसले गर्दा पनि झापा क्षेत्र नम्बर 5 निकै चर्चाको विषय बन्न पुगेको छ नयन यति बेला। 5 क्षेत्रबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारी प्रतिस्पर्धामा रहेका छन्। त्यसै गरी जनता समाजवादी पार्टीले पनि यतिखेर ओम माया आङदाम्बेलाई उठाएको छ र जसपासँग नेकपा एमाले तालमेल गरे तापनि यसमा स्वच्छ प्रतिस्पर्धा गर्ने भनेर यो उम्मेदवार उठाएको छ। हामी दृश्यमा झापाबाटै निर्वाचनमा उम्मेदवार बन्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि हामीले दृश्यमा देखिरहेका छौँ र नेकपा एमाले र राप्रपा बिचको यो चुनावी तालमेल छ। यसमा निर्वाचन क्षेत्र अन्तर्गत रहेर केपी शर्मा ओली यतिखेर निर्वाचन क्षेत्र नम्बर 5 रहनु भएको छ भने त्यसै निर्वाचन क्षेत्र नम्बर 3 राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुन्छ, उहाँ स्वयं अध्यक्ष पनि हुन्छ। र 3 र यो 5 क्षेत्रमा यतिखेर जसरी यो रोचक त्यहाँ दृश्य छ, एकातर्फ नेकपा एमालेका उम्मेदवार एमाले अध्यक्ष केपी ओली त्यहाँ प्रतिस्पर्धामा रहनु भएको छ भने राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रहनु भएको छ, जसमा कृष्णप्रसाद सिटौला नेपाली कङ्ग्रेसका साझा उम्मेदवार हुनुहुन्छ र सँगसँगै जनता समाजवादी पार्टीबाट वीरबहादुर राई पनि सँगै हुनुहुन्छ। र यता सरकारसँगै गठबन्धन गरेको देवेन्द्र किशोर ढुङ्गाना पनि प्रतिस्पर्धामा हुनुहुन्छ। हो, पक्कै पनि नयन र झापा क्षेत्र नम्बर 1 पनि निकै चासोको विषयमा हेरिएको छ। किनभने नेपाली कङ्ग्रेस सत्ता गठबन्धनका तर्फबाट विश्वप्रकाश शर्माको उम्मेदवारी रहेको छ। यसै गरी अग्निप्रसाद खरेल नेकपा एमाले र राधा थापा जनता समाजवादी पार्टीको उम्मेदवार यिनीहरू मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। यसले गर्दा पनि झापा क्षेत्र नम्बर 1 पनि निकै रोचक विषयमा अगाडि बढिरहेको छ र हामी यति बेला हाम्रा खबरदाता सन्तोष न्यौपानेसँग जोडिँदैछौँ। सन्तोष, यति बेला मतदान प्रस्तुत गर्दछ देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस। सन्तोष, यति बेला झापा को कुन क्षेत्र नम्बरमा तपाईँ हुनुहुन्छ र त्यहाँ मतदानको कार्य कसरी अगाडि बढिरहेको छ जानकारी गराउनुहोस्। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा छौँ हामी र यति बेला म झापा जिल्लाको क्षेत्र नम्बर 3 पर्ने यो गोल्दा बजारमा रहेको वडा नम्बर 1 मतदान केन्द्रमा रहेको छु, जहाँबाट अहिले केही मिनट अगाडि मात्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदान गरिसक्नु भएको छ। झापा जिल्लाको कुरा गर्ने हो भने झापा जिल्लामा शीर्षस्थ नेताहरू चुनावी मैदानमा हुनुहुन्छ। बिहानै निर्वाचन आयोगले तोकेको बिहान 7 नै मतदाताहरू आफ्नो मतदान केन्द्रमा लाइनबद्ध भएर मतदान गरिरहेको अवस्था छ अहिलेसम्मको हेर्ने हो भने। र नेपाली काङ्ग्रेसका नेता विश्व सन्तोष, यतिखेर तपाईँले झापा क्षेत्रमा 3 हामीलाई जानकारी दिइरहँदाखेरि यहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला बिचको जुन प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धा कसरी अगाडि बढेको छ, कस्तो भन्छन् मतदाता, यसमा मतदाताको रोजाइ र उनीहरूको जितको दावी कस्तो छ? जस्तै नयाँ खास गरी 2074 सालको प्रतिनिधि सभाको चुनावमा भारी मतले राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई पराजित गरेका थिए र यो पटक पनि त्यो मतान्तरलाई बढाएर संसदीय यात्रा तय गर्ने दाउमा लिङ्गदेन देखिन्छन् भने लिङ्गदेनलाई रोकेर यो पटक आफू संसदीय यात्रा तय गर्ने दाउमा सिटौला छन्।
यद्यपि कसले बाजी मार्ला भन्ने यकिन भन्न नसकिए पनि यसपालि चाहिँ जस्तै एमालेसँगको तालमेल एमालेसँगको समर्थनमा राजेन्द्र लिङ्गदेन यस क्षेत्रबाट उम्मेदवार बनेका हुन्। त्यसकारण पनि स्थानीय तहको वडाध्यक्षले पाएको मत परिणामलाई हेर्ने हो भने यहाँ राप्रपा नै अगाडि देखिन्छ। तथापि मतदाताको रुझान र मतदाताले कसलाई चुन्ने हुन् त्यो हेर्न भने मङ्सिर चारको यो आजको निर्वाचनको मत परिणाम पूर्णको विकल्प छैन र राजेन्द्र लिङ्गदेनले अघि केही मिनट अगाडि आफ्नो क्षेत्रमा यही मतदान केन्द्रमा मतदान गर्दै उहाँले चाहिँ देश र राजनीतिक दल भन्दा पनि देश र देशको समृद्धि र विकासका लागि यो जुन उम्मेदवारहरूले चाहिँ उम्मेदवारहरूलाई चयन गर्ने भन्दा पनि आफूले छानेको योग्य पार्टीहरूलाई चुन्न पाउने आफ्नो मताधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्ने नागरिकले धारणा राखेका थिए र नागरिकले उत्साहका साथ मतदान गर्नुपर्ने केवल यो उम्मेदवार चयन मात्रै प्राथमिकतामा नपर्ने यो चाहिँ देशको समृद्धि विकास र राष्ट्रसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि पनि मतदान गर्नका लागि नागरिकलाई उनले आग्रह र अनुरोध समेत गरेका थिए। नयन खास गरी क्षेत्र नम्बर तिनको कुरा गर्ने हो भने दुईजना हेभीवेटका शीर्षस्थ नेताहरू चुनावी मैदानमा जस्तै प्रतिस्पर्धा गरिरहनु भएको छ। तथापि अन्य साना दल तथा स्वतन्त्र दलहरूले पनि उहाँहरूलाई पछ्याइरहेको अवस्था छ र झापा जिल्लाको हकमा कुरा गर्ने हो भने क्षेत्र नम्बर पाँचवटा छन् र पाँचवटा क्षेत्रमा जस्तै केपी ओलीले चाहिँ यो क्षेत्र यहाँबाट मतदान गर्नु भएन। अन्य चारजना अग्नि खरेल जो एमालेको तर्फबाट हुनुहुन्थ्यो जस्तै चाहिँ उहाँले क्षेत्र नम्बर दुईमा मतदान गर्नुभएको छ, उहाँ चाहिँ क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभाका लागि उम्मेदवार रहनु भएको छ भने क्षेत्र नम्बर एकबाटै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले मतदान गरिसक्नु भएको छ। क्षेत्र नम्बर तिनबाट उम्मेदवार रहनुभएका कृष्ण सिटौलाले पनि क्षेत्र नम्बर एकबाट मतदान गर्नुभएको छ, उहाँले पनि आफैले आफैलाई मतदान गर्न पाउनु भएन भने क्षेत्र नम्बर तिनबाट राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मतदान गरिसकेको अवस्था छ भने क्षेत्र नम्बर चारबाट नेकपा एमालेका एलपी सावा लिम्बूले पनि मतदान गरिसकेको अवस्था छ भने गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देवकुमार थेवेले पनि चार नम्बर क्षेत्रमा मतदान गरिसकेको अवस्था देखिन्छ भने अघिल्लो स्थानीय तहको चुनावमा जस्तो यसपटक खासै मतदातामा उत्साह देखिएको पाइँदैन। जस्तै स्थलगत रिपोर्टिङको क्रममा हामी अहिले विभिन्न मतदान केन्द्रहरू गइरहँदाखेरि जनतामा त्यत्रो उत्साह देखिँदैन किनभने यो झापा जिल्ला चाहिँ अलिकति कृषि जानकारीको लागि धन्यवाद सन्तोष। यहाँले भने खबर संकलनका विषयमा सक्रियता बनाइरहनुहोला। थप जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ।